सत्ता खोसिएसँगै प्रतिपक्षमा पुगेको माओवादी केन्द्र पार्टी संगठन सुदृढीकरणमा जुटेको छ। सरकारबाट बाहिरिए लगत्तै श्रृङ्खलाबद्ध रूपमा विभिन्न तहको बैठक बोलाएर माओवादीले पार्टीको अवस्थाबारे घनीभूत छलफल गर्ने क्रम जारी छ। 21 असारमा प्रतिपक्षी बेन्चमा पुगेपछि माओवादीले पहिलो पटक 11 साउनमा पदाधिकारी बैठक बोलायो। पदाधिकारी पछि 25 साउनमा सुरु भएको स्थायी कमिटी बैठक झण्डै 1 हप्ता चलेर बिहिबार मात्रै सकिएको छ। अब असोज पहिलो साता केन्द्रीय कमिटी बैठक बोलाइसकेको छ। यसअघि 7 प्रदेशमा बैठक हुनेछ, जसमा अध्यक्षदेखि उपमहासचिवसम्मका सबै पदाधिकारी सहभागी हुनेछन्। ती बैठकहरूमा पनि पार्टीको अवस्था, कमी कमजोरी र भावी रणनीति बारे गम्भीर छलफल हुने माओवादी नेताहरू बताउँछन्। पार्टी सुदृढीकरणकै लागि जनतामा जान लागेको माओवादीले एमाले बाहेकका कम्युनिस्टहरूसँगको एकतालाई प्राथमिकतामा राखेको छ। खास गरी माओवादी घटक सहित माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीसँग एकता गर्ने योजना माओवादीको छ। त्यसका लागि घनीभूत छलफल भइरहेको माओवादी उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले बताएका छन्। देशभक्त प्रगतिशील शक्तिको मोर्चा आवश्यक छ, त्यसका लागि विरत वामपन्थी एकीकरण आवश्यक छ, कम्युनिस्ट पार्टीको पुनर्गठन पनि गर्नुपर्छ। हामीले पहिला पनि एकता गरेको भए पनि त्यसको रक्षा हुन सकेन, अब फेरि जनताको चाहना अनुसार छलफल बहस भइरहेको छ। माधव नेपाल सहित मोर्चामा आबद्ध सबै कम्युनिस्टहरूसँग एकताको घनीभूत छलफल चलिरहेको छ, उनको भनाइ छ। एकताको पहल स्वरूप माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकीकृत समाजवादी अध्यक्ष माधव नेपाललाई भेट गर्दै आएका छन्। प्रचण्ड र नेपाल बीच बिहिबार पनि छलफल भयो भने गत सोमबार पनि छलफल भएको थियो। अध्यक्ष दुवै बीच निरन्तर भेटवार्ता भइरहे पनि एकीकृत समाजवादीका नेताहरू एकताको विषयमा छलफल नै नभएको जिकिर गर्छन्। नेता जगन्नाथ खतिवडा माओवादीसँग पार्टी एकीकरण गर्ने विषयमा कुनै छलफल नभएको बताउँछन्। समाजवादी मोर्चाको गतिविधि बढाई वामपन्थीहरू बीच न्यूनतम सहकार्य अगाडि बढाउने भने आफूहरूको नीति नै रहेको उनको भनाइ छ। कुनै पनि पार्टीसँग एकीकरण गर्ने हाम्रो कुरा चलेको छैन। कम्युनिस्ट पार्टीहरू बीच समसामयिक राजनीतिक परिस्थितिको विविध पक्षहरूमा समीक्षा गर्न छलफल चलिरहेकै छ। समाजवादी मोर्चाको गतिविधि बढाई वामपन्थीहरू बीचमा न्यूनतम सहकार्य अघि बढाउन पहल गरिरहने हाम्रो नीति नै हो, त्यो भन्दा बढी केही छैन, उनी भन्छन्। कलम चुनाव चिन्ह हाम्रो विशेष परिचय हो, यो परिचयलाई मेट्ने गरी पार्टीले कुनै काम गर्दैन। यसअघि चुनाव चिन्ह लगायतका विषयमा माओवादीसँग सहमति समेत हुन लागेको विषय बाहिरिएको थियो। कर्मशः खिँदै गएको माओवादी आगामी चुनावसम्ममा सुदृढीकरण र एकीकरण मार्फत बलियो पार्टी बन्न चाहन्छ। त्यसका लागि उसले माओवादी घटकहरू सँगै एकीकृत समाजवादीसँग पनि एकता गर्ने प्रयास गरिरहेको छ। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीबाट छुटेको महेन्द्र राय यादव समूह र विप्लव नेतृत्वको नेकपा माओवादीसँग एकता गर्न करिब तयार भइसकेका छन्। माओवादी नेताहरूका अनुसार प्रभु शाह नेतृत्वको आम जनता पार्टीसँग पनि छलफल चलिरहेको छ। एकताबारे अन्य दलहरूसँग दिगो एकता गर्ने गरी छलफल भइरहेको माओवादी सचिव लीलामणि पोखरेलले बताउँछन्। विगतमा एमालेसँग जस्तो हतारमा कच्चा एकता भने नगर्ने उनले बताएका छन्। बरु आगामी निर्वाचनसम्मको समय लगाउने तर वैचारिक राजनैतिक र साङ्गठनिक विषयमा सहमति गरेर दिगो एकता गर्ने सचिव पोखरेल बताउँछन्। अहिलेदेखि छलफल बाक्लै चलिराखेका छ, उनी भन्छन्। माओवादी घटकहरू सबैसँग भइरहेको छ, हिजोको घटनाबाट पाठ सिकेर फेरि त्यस्तै दुर्घटनामा पुग्ने गरी होइन परिपक्व ढङ्गले गर्ने गरी छलफल अघि बढेको हो। हतार नगर्ने बरु परिपक्व एकीकरण गर्ने भन्नेमा छौ, त्यसो हुँदा आगामी निर्वाचनसम्म यो निष्कर्षमा पुगिसक्छ। यसअघि नै एकता भाँडिएको बाबुराम नेतृत्वको नेसपासँग भने अहिले पनि खासै छलफल नभएको नेता पोखरेलले बताएका छन्। माओवादीसँग एकताबारे भइरहेको छलफललाई एकीकृत समाजवादी नेताहरूले अस्वीकार गरे पनि उनीहरू एकताको विरोधी भने होइनन्, मात्रै हतारमा एकता नगरौं भन्नेमा आफूहरू सचेत रहेको नेता परमेश हमाल बताउँछन्। वैचारिक राजनैतिक र साङ्गठनिक कुरा मिलेपछि मात्रै एकता हुने
भएकोले हतारमा गरेर नहुने उनको भनाई छ। यी सबै विषय मिल्न समय लाग्ने भएकोले आगामी चुनावसम्ममा भने एकता हुन सक्ने नेता हमालको संकेत रहेको छ। एकताको सम्भावना अहिले बढेको छैन, अहिले छलफल पनि खास गरी समाजवादी मोर्चालाई प्रभावकारी कसरी बनाउने भन्नेमा बढी केन्द्रित हो। उनले भने 2084 निर्वाचन अघिसम्ममा त धेरै कुरा हुन्छ, धेरै समय बाँकी छ। कम्युनिस्ट शक्तिहरू पुनर्गठन र एकीकरणको प्रक्रियामा जानै पर्छ, तर पनि परिपक्व भएर जानुपर्छ उनले भनेका छन्।